सम्मान्य अध्यक्ष महोदय, पहिला त यो खरेरीमै सबै बिउ बिजन गयो। मोर देन 30-35% बच्या बिउ पनि त्यसपछिको अतिवृष्टिले लिएर गएछ। किसानको यो समस्यामा हामी किसान झेलिराखेका छौँ। सामान्यज्यू, हामी कोशीको किनारमा बस्या मान्छे हुँ। कोशी बाराजमा 36 वर्ष पछाडि यो यस वर्षको बाढी रेकर्ड कायम भएको थियो, जसमा हामी पनि 8-10 दिन जेसम्म ती भेगमा आफ्नो बितायौँ। किनकि त्यो पछाडि 1.5 किलोमिटरमा मात्रै हाम्रो पुर्खौली गाउँ पर्छ। अगाडि त जति कटेर बग्यो बग्यो, बाद बाँकी पनि बचोस् भनेर हामी लागिरहेका छौँ। तर त्यसमा ठोस किसिमको नेपाल सरकारबाट मैले पहल चाहिँ पाएको छैन। किसानको आफैमा समस्या छ। यो पशु रोगले क्षति भएका जति त क्षति भइ नै सक्यो, त्यसमा पनि किसानलाई आवश्यक पर्ने क्षतिपूर्ति दिन चाहिँ सरकार चाहिँ गम्भीरता रूपमा देख्नु परेको छैन। हामी पनि त्यहाँ कतै फेला पारेनौँ किसानको समस्यामा पनि। त्यो अविलम्ब म कृषि मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु, त्यो किसानको समस्याले राहतको रूपमा केही न केही बोलिदिनु पर्छ। सँगै सामान्यज्यू, हामी प्रत्येक सदनमा दुईपल्टदेखि सुन्दै आएछु। आज यो निजाम्ती ऐन बनेर आइसक्यो, अन्तिम चरणमा छ, प्रवेश गरिसक्यो। तर म एउटा कुरो सरकारसँग सोध्न चाहन्छु, जुन दिन ऐन आउँछ, अहिलेसम्म जो उहाँहरू अवकाश प्राप्त गरेर गइराख्नु भएको छ, उहाँको लागि के होला त व्यवस्था? त्यसै कारणले यो जति सक्दो छिटो निजाम्ती ऐन ल्याइदिएर मुल्कलाई कुनै आर्थिक भार पर्ने होइन, म पटक पटक भन्दै आएछु, यो आर्थिक भारबाट जोग्ने कुरो हो। यसलाई समुचित रूपमा सरकारले व्यवस्थापन गरिदियोस्। सँगै यो वर्षायामको बेलामा सामान्यज्यू पनि नजर भएरै आएको छ हाम्रो सप्तरी, हामी पनि खोला खोलाकै बिचमा बसेका छु। तर अहिलेसम्म हाम्रो इनारवादेखि कुन बेलही भन्सार खण्डसम्मको सडकमा यसपालि मैले एउटा नयाँपन पाएँ। एकतिरबाट कोइलारी चोकदेखि पूर्वबाट 600 मिटर, अर्कोतिरबाट 900 मिटरको काम सुरु भएको छ। तर त्यसमा पनि कुनै ध्यान नयाँ बजेटमा आइपरेको छैन। म यी सदन मार्फत मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहे, यथाशीघ्र त्यसमा पनि ध्यान जाओस् र हामीले जति किसानहरू यो बारीको प्रकोपमा या अतिवृष्टिको प्रकोपमा परेका छु, उहाँहरूले समुचित राहत पाओस्। र साँच्चै भन्ने हो भने त दुई नम्बर प्रदेश त हामी, मैले भन्नुपर्दा त नेपाल अधिराजकै बारे भनिराखेका छु, त्यो अधिराजभरिमै परेका छ, तापनि दुई नम्बर प्रदेशमा त साँच्चै नै सबैतिर हेर्दा यसो निहाल्दाखेरि सौताका छोराको व्यवहार भएको छ। त्यस्तो काम चाहिँ बन्द होस्। हामी पनि यसै नेपालभित्रका छौँ, हामी पनि नेपाली नै छौँ भन्दै आफ्नो दुई शब्द यहाँ गर्छु। धन्यवाद।